पछिल्लो 24 घण्टामा थपिए 1227 जना कोरोना संक्रमित, 8 जनाको निधन। झन बलिया भए केपी ओली भन्छन् अब माधव नेपाललाई ठेगान लगाउँछु। माधव नेपालकै सल्लाहकारले छोडे उनको साथ, ओलीले बोलाएको बैठकमा पुगे विष्णु रिजाल। सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक। मध्यरातिदेखि लागू हुने गरी आन्तरिक उडानमा हवाई भाडा बढियो, कुन ठाउँको कति, सम्पूर्ण जानकारी यो भिडियोमा। खतरा बढियो भन्दै ओली सरकारले जारी गर्यो सर्वसाधारणको लागि यस्तो सूचना। चर्चित हाँस्य कलाकार मदन कृष्ण श्रेष्ठ सहित उनको परिवारका 5 जना सदस्यमा देखियो कोरोना भाइरसको संक्रमण। मन्त्री परिषद बैठकको निर्णय, विद्यालय, फिल्म हल, पार्टी प्यालेस र रङ्गशाला वैशाख मसन्तसम्म बन्द। बन्चरो प्रहार गरी लुटपाट गर्ने 3 जना ठाउँको ठाउँ पक्राउ, यसबारे महत्त्वपूर्ण जानकारी। आज चैते दशैं मनाइँदै गजुर राखेपछि यस्तो देखियो 22 तले धरहरा, यसको बारे सम्पूर्ण जानकारी। पूर्ण क्षमताका साथ मेलम्चीको पानी उपत्यकामा दैनिक 17 करोड लिटर भित्रिँदै। माओवादी केन्द्र विदेशी शक्तिका लागि कम्फर्टेबल सरकार बनाउन तयारीमा लाग्यो केपी ओली। वीरगन्जमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना। सरकारले तोक्यो कोरोना संक्रमितको उपचार शुल्क, यसबारे महत्त्वपूर्ण खबर। मोटरसाइकल चोरेको आरोपमा 3 जना पक्राउ। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू वाइबिके अनलाइन टिभीको अफिसियल युट्युब च्यानलसँग जोडिनु भएको छ। दर्शकबिन, हामीले सदा जस्तै गरी देश तथा विदेशका महत्त्वपूर्ण खबरका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि 1 लाइक 1 सेयर गर्न भने नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, खबरहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। लागौँ दर्शकबिन आजको पहिलो खबरतर्फ। पहिलो खबर रहेको छ दर्शकबिन कोरोना भाइरसको अपडेट। पछिल्लो 24 घन्टामा नेपालमा 1227 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 7001 पिसिआर परीक्षणबाट सोमबार 1227 जनामा कोरोना संक्रमित फेला परेको हो। त्यस्तै 547 एन्टिजेन परीक्षणबाट 54 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घन्टामा कोरोना भाइरसको सङ्क्रमणबाट 8 जनाको निधन भएको छ। त्यसै गरी दर्शकबिन, लागौँ अर्को खबरतर्फ। झन बलिया भए केपी ओली भन्छन् अब माधव नेपाललाई ठेगान लगाउँछु। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालले कर्णाली प्रदेशमा आफ्नै पार्टी विरुद्ध बेइमानी गरेर अक्षम्य अपराध गरेको बताएका छन्। त्यस्तो हरकत गर्ने नेपाललाई अध्यक्ष ओलीले कारवाही गर्ने बताएका छन्। पार्टी महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका ओलीले माधव नेपाल लगायत नेताहरूलाई कारवाही हुने बताएका छन्। कर्णाली प्रदेशमा भएको फ्लोर क्रसलाई सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भने माधव नेपालले अलोकतान्त्रिक, गैर संवैधानिक, अराजक हरकत गरेका छन्। अराजक, अस्थिर, अत्यन्त घातक कम्युनिस्ट आन्दोलनलाई खाडलमा हाल्ने प्रविधि विरुद्ध पार्टीले कडाभन्दा कडा कारवाही गर्नेछ भनेर केपी शर्मा ओलीले बताएका छन्। त्यस्तै गरी दर्शकबिन, अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका एमाले नेता माधव नेपालकै निकै निकट रहेका विष्णु रिजाल प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको 10 महाधिवेशन आयोजक कमिटीको बैठकमा सहभागी हुन पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलाएको 10 महाधिवेशन आयोजक कमिटीको बैठक बालुवाटारमा सुरु भएको छ। बैठकमा विष्णु रिजाल र सोम मिश्र पनि सहभागी रहेको एक नेताले बताए। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा रिजाल प्रेस सल्लाहकार थिए। नेपाल समूहले भने यो बैठक अस्वीकार गर्दै सहभागी भएको छैन, तर उनकै निकट भनिएका विष्णु रिजाल ओलीको पक्षमा आएका छन्। त्यस्तै गरी दर्शकबिन, सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सरकारले सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी भेला हुन रोक लगाएको छ।
सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको जारी सूचनामा उल्लेख छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी भेला हुन नपाउने उल्लेख छ। यो आदेश अनुसार बैशाखभर पार्टी प्यालेसहरू बन्द हुनेछन् भने विवाह वर्तमान मलामी जस्ता कार्यमा 25 जनाभन्दा बढी सहभागी हुन पनि रोक लगाइएको छ। मन्त्री परिषदको बैठकले लकडाउन नगर्ने बरु केही गतिविधिमा प्रतिबन्धात्मक कदमहरू चाल्ने निर्णय गरेको हो। यसअघि गरिएको लामो समयको लकडाउनका कारण व्यापार व्यवसाय धराशायी बनेपछि सरकारले यस्तो निर्णय गरेको हो। सरकारले सबैभन्दा जोखिम रहेको 14 जिल्लामा सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वैशाख महिनाभर अनलाइन र वैकल्पिक शिक्षण पद्धतिबाट शैक्षिक गतिविधि अगाडि बढाउने निर्णय गरेको छ। जिल्ला स्थित सिसिएमसीको सिफारिस बमोजिम विद्यालयहरू बन्द हुनेछन्, तर वैकल्पिक माध्यमबाट पठन पाठन र परीक्षा भने सञ्चालन हुनेछन्। त्यस्तै गरी दर्शबिन मध्यरातिदेखि लागू हुने गरी आन्तरिक उडानमा हवाई भाडा बढ्यो, कुन ठाउँको कति पुग्यो त? सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै वायु सेवा सञ्चालकको हवाई भाडा पनि बढाएको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी हवाई भाडा वृद्धि गरिएको वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेलले बताए। वायु सेवा सञ्चालकले बढाएको हवाई भाडालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेको छ। हवाई इन्धनमा बढेको मूल्य अनुसार नै हवाई भाडा पनि बढाइएको छ। जसअनुसार काठमाडौँबाट धनगढीको भाडामा 85 रुपियाँ बढेको छ, त्यस्तै नेपालगञ्जका लागि 65 रुपियाँ र भद्रपुरका लागि 60 रुपियाँ वृद्धि भएको छ। काठमाडौँबाट सिमराका लागि 15 रुपियाँ बढेको छ। काठमाडौँबाट पोखराको लागि 35 रुपियाँ बढेको छ भने भैरवका लागि 45 रुपियाँ बढेको छ। त्यस्तै विराटनगरका लागि 50 रुपियाँ भाडा बढेको छ। यससँगै पर्वतीय उडानको भाडा पनि बढाइएको छ। पर्वतीय उडानको भाडा 65 रुपियाँ बढेको छ। यो पनि नेपाल लगानीका लागि सुगम गन्तव्य, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक लगानीका लागि नेपाल सुगम गन्तव्यका रूपमा स्थापित भएको बताउनु भएको छ। त्यस्तै गरी दर्शबिन लागौँ अर्को खबरतर्फ। चर्चित हाँस्य कलाकार मदन कृष्ण श्रेष्ठको परिवारका 5 जना सदस्यमा कोरोना देखिएको छ। श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै परिवारका 5 सदस्यमा कोरोना देखिएको बताएका हुन्। त्यस्तै गरी दर्शबिन बन्चरो प्रहार गरी लुटपाट गर्ने 3 जना पक्राउ परेका छन्। रातको समय काठमाडौँको सडकमा बन्चरो प्रहार गरी लुट्ने 3 जनाको समूहलाई प्रहरीले तत्काल पक्राउ गरेको छ। शुक्रबार राति 9 बजेको समयमा बालाजु चोक नजिकै चक्रपथमा हिँडिरहेका रुकुम मुसिकोट नगरपालिका 2 घर भई बालाजु बस्ने वर्ष 19 का रमेश चनारालाई लुटपाट गर्ने उद्देश्यले धारिलो फलामे बन्चरो प्रहार गरेर उक्त समूहले लुटेको थियो। गोर्खाल नामजुङ 3 घर भई बालाजु वर्ष 18 को सुमन परियार ओखलढुङ्गा पतले छेर्मादिङ 6 घर भई बालाजु बस्ने वर्ष 18 को छिरिङ मोक्तान र मकवानपुर पालुङ 8 घर भई बालाजु बस्ने वर्ष 21 को सुरज तामाङले बन्चरो प्रहार गरी चनारालाई सख्त घाइते बनाएर फरार भएका थिए। नेपाल प्रहरीको महानगरीय वृत्त बालाजुबाट खटिएको टोलीले उनीहरूलाई नजिकैको बालाजु गङ्गाहालतर्फ भाग्दै गरेको अवस्थामा बन्चरसहित पक्राउ गरेको थियो। त्यस्तै गरी दर्शबिन आज चैते दशैं मनाइँदैछ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज मङ्गलबार नेपालीले घर घरमा नव दुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। दर्शबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। गजुर राखेपछि यस्तो देखियो 22 तले धरारा। लगभग पुनर्निर्माण सकिएको 22 तले धरारामा गजुर स्थापना गरिएको छ। पुरानै गजुर मर्मत गरी बाहिर सुनको जलप लगाएर धराराको टुप्पोमा राखिएको हो। 2072 वैशाख 12 गतेको भूकम्पमा भत्किएको धरारा पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 11 गते धरारा उद्घाटन गर्दैछन्। सर्वसाधारणका लागि केही समयपछि मात्र खुल्ला गरिनेछ। करिब 3 अर्ब 48 करोड अनुमानित लागतमा निर्माणाधीन धरारा निर्माण ठेक्का जिआइटिसी रमन जेबीले 2075 असोज 14 गते पाएको थियो र अहिले यस्तो देखिँदैछ दर्शबिन धरारा।
त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ उपत्यकामा दैनिक पूर्ण क्षमतामा पानी उपलब्ध गराउन थालेको छ। मेलम्ची खानेपानी विकास समितिले उपत्यकामा सोमबारदेखि नै दैनिक 17 करोड लिटर पानी उपलब्ध गराउन थालेको हो। त्यस्तै गरी दर्शकबिन अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्र विदेशी शक्तिका लागि कम्फर्टेबल सरकार बनाउने तयारीमा लाग्यो प्रधानमन्त्री केपी शर्मा ओलीले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र प्रधानमन्त्रीबाट आफूलाई हटाउने र एमालेलाई विभाजन गर्ने एक सूत्रीय अभियानमा केन्द्रित रहेको आरोप लगाएका छन्। यसै क्रममा माओवादी केन्द्र विदेशी शक्तिका लागि कम्फर्टेबल सरकार बनाउने तयारीमा लाग्यो भनेर पनि उनले भनेका छन्। दर्शकबिन वीरगन्जमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना तिराउन सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले सोमबारदेखि मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना तिराउन सुरु गरेको हो। प्रशासनको आदेशमा पर्सा प्रहरीले मास्क नलगाई हिँड्नेहरूलाई जरिवाना तिराउन सुरु गरेको हो। कोभिड सङ्कट व्यवस्थापन समितिले बारम्बार मास्क अनिवार्य लगाएर घर बाहिर हिँड्न अनुरोध गर्दै आए पनि मानिसहरूले अटेर गर्दै आइसकेपछि जिल्ला प्रशासनले यस्तो नियम बनाएको हो। दर्शकबिन त्यस्तै लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। सरकारले तोक्यो कोरोना सङ्क्रमितको उपचार शुल्क। सरकारले कोरोना भाइरस सङ्क्रमितको उपचारका लागि आइसियू तथा आइसोलेसनको शुल्क निर्धारण गरेको छ। मन्त्री परिषद बैठकले कोरोना भाइरसको उपचारका लागि सूचीकृत अस्पतालहरूमा कोरोना सङ्क्रमितको उपचारका लागि शुल्क तोकेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री पार्वत गुरुङले सरकारले संस्थागत आइसोलेसन शुल्क दैनिक 2000 रुपियाँ, अस्पतालको आइसोलेसन शुल्क दैनिक 3500 रुपियाँ, मध्यम जटिल केसको उपचारको लागि दैनिक 7000 रुपियाँ र गम्भीर बिरामीको आइसियूमा भेन्टिलेटर सहित उपचारका लागि दैनिक 15000 रुपियाँ शुल्क तोकिएको जानकारी दिए। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। मोटरसाइकल चोरेको आरोपमा 3 जना पक्राउ परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पार्किङमा राखेका मोटरसाइकल चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 घर भई हाल तारकेश्वर नगरपालिका 9 बस्ने 20 वर्षीय नवराज अधिकारी र 22 वर्षीय रामचन्द्र अधिकारी, नुवाकोट तादी गाउँपालिका 3 घर भई हाल तारकेश्वर नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 19 को रामचन्द्र थापा रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिए।